कार्यक्रममा हामीहरू खुसी र रहरले बाध्यता बनाएर कुनै पनि आइएको छैनौँ। हाम्रो मनबाट भित्र आत्मा रोएर हामीहरूले कसरी न्याय पाउनुपर्छ, एउटा न्यायमूर्ति मान्छेलाई नै षड्यन्त्र गरेर जालजेल गरेर भ्रष्टाचारीहरूले चङ्गुला पार्छ नगर भने तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। पत्रकार महोदयहरू, भोलि भोलि यो राष्ट्रमा के हुन्छ र के हुँदैन तपाईँले दुईवटा शब्द अलिकति मिठो बोलेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ खुट्टा तान्ने मान्छे यही रहेछन्, यही रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन मृतक हाम्रो कर्णलजी, उहाँले आत्माले शान्ति पाओस्, उहाँको न्याय रहोस्, है पुरा सैनिकजी उहाँले न्याय पाओस् र बिना कारण लाञ्छना लगाएर फसाइएको एउटा तपाईँको चाहिँ काठमाडौँको मान्छे यहाँ भरतपुरमा जेलमा हाल्नु त्यो कतिसम्मको अपराध हो? प्रमाण सत्य तथ्य सबै जनतालाई थाहा छ। मान्छेहरू किन त मुर्मुरिन्छन् त? जबसम्म मान्छेको मनमा आगो बल्दैन तबसम्म मान्छे मुर्मुरिन्छ। त्यस कारणले भन्दाखेरि न्याय चाहियो हामीलाई, शान्तिप्रिय हाम्रो रवि लामिछानेजीलाई न्याय मुक्त गरियोस् र उहाँ जुन मृतक हुनुहुन्छ मरेर जानुभयो उहाँको आत्माले पनि शान्ति पाउनेछ भन्दै म आफ्नो दुई शब्द। मेरो नाम सरस्वती लामा हो। हुन त म कुनै पार्टीको नेता पनि होइन, कुनै पार्टीको कार्यकर्ता पनि होइन, निर्दोष रवि लामिछाने दाई फँसेको भएर मेरो आत्माले नमानेको भएर म यहाँसम्म आएको छु। यदि त्यो दाईलाई कसैले जेल हाल्छ यो सरकार दुधियाकोले यति गर्न सक्छ भने अरूले के गरोस् नगरोस् म चाहिँ यो सरकारलाई के गर्नुपर्छ, न त हामी आफू पनि यस्तोको भिडियो खिचेर हामीले पनि जाल झेल्न उनीहरूलाई पारेर म पनि मर्न सक्छु। र यो हाम्रो जति पनि यो सरकारले छ नि अहिले हेरिरहनु भएको छ नि दुई तिहाईको सरकारले निर्दोषलाई फँसाएर हामी सत्तामा बसेर जे पनि गर्न सक्छ भन्छ नि, तर त्यो सक्दैन। गणतन्त्र गर्न ल्याउनलाई के गर्यो? जनताले चाहे पनि जे पनि गर्न सक्छ र जनताले चाहेर राजा हटाएको थियो र आज हामी यो दुई तिहाईको सरकार पनि ढाल्न सक्छौँ। हाम्रो आत्माले देखि नै भन्छ कि ढिलोको के अरे सत्यको चाँडो जित हुँदैन, ढिलो हुन्छ भए तापनि चाँडो भए पनि सत्यको जित हुन्छ। र रवि लामिछाने दाईले न्याय पाउनुपर्छ, निर्दोष पुरा सैनिकको परिवारले पनि न्याय पाउनुपर्छ र ढिलो भए पनि न्याय पाउँछ। दुई तिहाईको सरकारले नसोचोस् कि आज हामी सत्तामा चढेछौँ जे पनि गर्छौँ भनेर, तिनीहरूलाई पनि हामीले यो ठाउँमा ल्याउनको लागि हामीले यसरी आन्दोलन गरेको थियौँ, यसरी नै हामीले ल्याएको थियौँ। सोच्दैछौँ कि तिनीहरूले हामीले माथि चढेर जे पनि गर्न सक्छ भनेर, तर त्यो नसोचोस्। तिनीहरूलाई हिजो ल्याउनुसम्मको यो दिन यही जनताको थियो र आज पनि तिनीहरूलाई ढाल्नलाई यही जनता चाहिरहेको छ। जनता बोलियो भए पनि यस्तो दुई तिहाई होइन चार तिहाई भए पनि केही गर्न सक्दैन। जनता माथि परेपछि परे पऱ्यो र जसरी भए पनि पुरा सैनिकले न्याय पाउनुपर्छ र रवि दाईले पनि छुटकारा पाउनुपर्छ। रविलाई निर्दोष छ, निर्दोष मान्छेलाई फसाउनु पाइँदैन। भोलि रवि फस्यो भनेर हामीले नसोचौँ, जनताहरू त्यो ठाउँमा हामी फसेको भनेर हामीले सोचौँ। यो रविको ठाउँमा हामी पनि बसेर मूल्याङ्कन गरौँ। यो सरकारले भोलि हामीलाई पनि फसाउँछ, रवि दाई जस्तरी फसिरहेको छ त्यसरी नै हामीलाई फसाउने यिनीहरूले प्लान रचिरहेको छ। त्यही भएर यिनीहरूको प्लान झलाउन गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाउँ, हामी जस्तो निर्दोषलाई फसाउन आवाज उठाउँ, सबैले मिलेर रवि दाईलाई फसाउने। मर्नु परे पनि तयार छौँ, मार्नु परे पनि तयार छौँ। नमस्ते, मेरो नाम स्वस्ता नेउपानी हो। म रवि लामिछानेको उसबाट म कुनै कुरा गर्दैछु, समर्थन गर्दैछु उहाँको। उहाँ निर्दोष मान्छे हुनुहुन्छ, उहाँले कहिले कसैलाई अन्याय गर्न सक्नुहुन्न। उहाँले कुनैलाई पनि उहाँले न्याय दिलाउनु भएको छ। देश विदेशमा बसेका चेलीबेटीहरूलाई पनि उहाँको समर्थनबाट नेपाल आइपुगेका छन्। उहाँले धेरैलाई गुण गराउनु भएको छ, धेरैलाई राम्रो गर्नुभएको छ। आज यो ठाउँमा आएर उहाँ अहिले त्यस्तो परिश्रममा पढ्नु भएको छ कि सोच्नै नसक्ने कुरा हो यो। उहाँले धेरै कर्ती धेरै षड्यन्त्र गरी यो जाल साँची गरेर यो देशका यो नेता चोरे नेताहरूले दुनियाँभरि खाएर जनताको रगत चुसेर अन्यायमा न्यायले अन्याय पारेर जेलमा खाँदेर बसिरहेका छन्। हाम्रो देश कसको? रविको। अब हुने सरकार को हो?
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला।